हेलो एन्ड नमस्ते। आजको भिडियोमा स्वागत छ तपाईहरुलाई। आजको भिडियोमा चाहिँ हामीहरुले डाओभर्सलमा चाहिँ हाइपरवर्स देखि चाहिँ ब्यालेन्सलाई ट्रान्सफर गरेर चाहिँ त्यहाँदेखि चाहिँ प्याकेजहरु लिएर चाहिँ रिवार्ड कसरी ल्याउने भनेर त्यो भिडियोलाई चाहिँ स्टेप बाइ स्टेप जान्ने छम। त्यो आजको यसको यो पार्ट 2 भिडियोमा चाहिँ हामीले त्यो सबै कुराहरुलाई भिडियो सिक्ने छम है। त्यो सबै कुराहरु स्टेप बाइ स्टेप सिक्ने छम। भिडियोलाई चाहिँ एकदम अन्त्यसम्म हेर्दिनु होला। मैले चाहिँ पहिलो भिडियो लिएको थिए, त्यो पहिलो भिडियोमा चाहिँ तपाईहरुले धेरैभन्दा धेरै साथीहरुले नेक्स्ट भिडियो पनि चाहियो भनेर चाहिँ मेसेज गर्नु भएको थियो। त्यो तपाईहरुकै रिक्वेस्ट अनुसार चाहिँ मैले सेकेन्ड भिडियो बनाउन गइरहेको छु, पार्ट 2 भिडियो बनाउन गइरहेको छु। यसमा चाहिँ मैले सिकाउने छु, यो भन्दा अगाडि चाहिँ मैले चाहिँ हाइपर जुन के हाइपर कम्युनिटी छ, जुन तपाईको हाइपरवर्स छ, त्यो हाइपरवर्सदेखि ब्यालेन्स कसरी ट्रान्सफर गर्ने, विड्रो गर्ने कुराहरु त्यो त्यसको बारेमा भनेको थिएँ तपाईलाई मैले। र अब अहिले चाहिँ मैले त्यो ब्यालेन्सलाई ट्रान्सफर गरिसकेपछि है, ब्यालेन्स ट्रान्सफर गरिसकेपछि त्यो ट्रान्सफर गरेको ब्यालेन्सदेखि चाहिँ तपाईले प्याकेज कसरी ल्याउने, अनि त्यसपछि त्यहाँदेखि विड्रो कसरी गर्न सक्ने, अनि त्यसपछि रिवार्ड कसरी आउँछ त त्यो डिटेल रूपमा आजको भिडियोमा कुरा गर्नेछौं। अब तपाईले चाहिँ जस्तो कि हाइपरवर्सदेखि चाहिँ तपाईले चाहिँ ब्यालेन्स ट्रान्सफर गरिसकेपछि तपाईको एसेट चाहिँ यसरी देखाउँछ है। जस्तो कि मसँग चाहिँ अहिले 6505 डलर रहेको छ है, USDT रहेको छ। अनि त्यसपछि अब तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यसरी चाहिँ तपाईको देखाउँछ, तपाईको पनि देखाउँछ, मेरो पनि यसरी देखाएको छ, जुन तपाईले यसरी हेर्न सक्नुहुन्छ क्लियरली है। कुनै पनि यहाँ केही पनि छैन। जस्तो तपाईले हेर्न सक्नुहुन्छ डिपोजिट अकाउन्टमा है, रिवार्डेड अकाउन्ट भनेको यो, रिवार्डेड अकाउन्ट भनेको यो चाहिँ जुन कि रेफरलहरु तिनीहरु गर्नको लागि हो। जस्तो कि तपाईले चाहिँ अब रिवार्डहरुदेखि जुन रिवार्डेड अकाउन्टदेखि आको तिनीहरुलाई चाहिँ एक्सचेन्जेसहरुमा गर्न सक्नुहुन्छ, एक्सचेन्ज गरेर DUमा लाग्न सक्नुहुन्छ। अनि त्यसपछि मेरो रिवार्डहरु लिएको छ। सबैभन्दा फर्स्टमा कुरा गर्छौं। अब तपाईले चाहिँ उतादेखि हाइपरवर्सदेखि तपाईले चाहिँ DC टोकनलाई तपाईले यतातिर विड्र गर्नुभयो है, ट्रान्सफर गर्नुभयो। अनि ट्रान्सफर गरिसकेपछि तपाईको चाहिँ यसमा चाहिँ आयो, डाओभर्सलमा आयो। डाओभर्सलमा आइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ टोटल अमाउन्ट्स भनेको 6505 रहेको छ। अब हामीले यसले चाहिँ अब प्याकेज किन्छौं, जुन प्याकेजले चाहिँ हामीलाई डेली रिवार्डहरु दिनेछ। त्यो रिवार्डहरु दिएको बाद त्यो रिवार्डलाई चाहिँ हामीहरूले चाहिँ पर्सेन्टेजको हिसाबले चाहिँ हामीहरूलाई चाहिँ विड्रो गर्नेछौं, हामीहरूले विड्रो दिनेछ यो डाओभर्सलले। अब त्यो कसरी गर्ने त त्यो हामीले चाहिँ अब यस भिडियोमा चाहिँ सिक्नेछौं। अनि भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, सब्स्क्राइब गर्नु होला। यो भन्दा पछिल्लो समयमा पनि जति पनि यो हाइपरवर्स सम्बन्धी डाओभर्सल सम्बन्धीको अपडेटहरु आउँछन्, त्यो अपडेटहरु सम्बन्धी पनि मैले तपाईहरुलाई चाहिँ भिडियोहरु चाहिँ ल्याउने छु। नेक्स्ट गरेर अनकमिङ भिडियोहरु पनि आउने छन् र अनलाइन अर्निङ सम्बन्धी भिडियोहरु पनि मैले ल्याउने गर्दछु। यसमा चाहिँ तपाईले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्न सक्नुहुनेछ। अब चाहिँ हामी कुरा गर्छौं DC है। अब तपाईले उतादेखि DC लाई ट्रान्सफर गर्नुभयो। DC ट्रान्सफर गरिसकेपछि अब तपाईको DC चाहिँ कति छ, तपाईको DC टोकन चाहिँ तपाईको कति छ, त्योमा चाहिँ तपाईको भर पर्छ। अनि त्यो भर परिसकेपछि अब त्यसले चाहिँ तपाईले कति प्याकेज ल्याउने भन्ने हुन्छ। जस्तो कि तपाईको चाहिँ अब DC भनेपछि मसँग चाहिँ 6500 DC टोकन छ है। अब DC टोकन भइसकेपछि अब मैले चाहिँ जस्तो कि यहाँ चाहिँ डिपोजिट अनि युज नाउ अनि डिटेल भनेर लेखेको छ। अनि जसमा चाहिँ मैले चाहिँ युज नाउ भन्नेमा क्लिक गर्छु। तपाईले प्याकेज किन्नको लागि जस्तो कि तपाईकोमा चाहिँ DC कोइन कति छ, त्यो DC कोइन जति छ त्यसले चाहिँ तपाईले आफ्नो प्याकेज किन्न सक्नुहुन्छ। युज नाउ भनेर लेखेको छ, यो युज नाउमा क्लिक गर्छु। युज नाउमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ प्याकेजहरु TFA प्याकेजहरु देखाउँछ, जुन तपाईले हेर्न सक्नुहुन्छ TFA प्याकेजहरु भनेको छ। अनि TFA प्याकेजहरु 1, 2, 3, 4 है। अहिलेसम्म चाहिँ 4 छन्। अब मैले लिएको भनेको TFA माइ TFA प्याकेज भनेको यो जुन 5000 को छ, किनभने मसँग चाहिँ 5000 अलरेडी 5000 भन्दा 6000 छ। तर 6000 ले ठ्याक्कै ल्याउन मिल्दैन के तपाईको। जस्तो कि यहाँ चाहिँ कति छ भन्दाखेरि जस्तो कि तपाईको यो चाहिँ जुन फर्स्ट प्याकेज भयो AP2K भनेर है। AP2K भनेको 2000 DC को, 2000 DC भनेको $2000 को भन्न खोजेको है, DC भनेको भयो। अनि त्यसपछि तपाईको चाहिँ अब सेकेन्ड प्याकेज रहेको छ, सेकेन्ड प्याकेज भनेको AP5K भनेको 5000 DC को भनेको। जस्तो कि तपाईले हेर्न सक्नुहुन्छ 5000 DC को हैन। अनि त्यसपछि तपाईले रिवार्ड पाउने भनेको 7500 DU पाउन सक्नुहुन्छ। त्यो विड्रो गर्ने भनेको DU लाई गर्ने हो के। जस्तो कि तपाईले चाहिँ 5000 DC चाहिँ तपाईले इन्भेस्ट गर्नुहुन्छ, जस्तो इन्भेस्ट भन्दा पनि त्यसले चाहिँ प्याकेज किन्नुहुन्छ। अनि त्यसपछि तपाईले चाहिँ रिवार्ड्समा चाहिँ 7500 DU पाउनुहुन्छ। अनि त्यो DU लाई चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ यो डाओभर्सलको चाहिँ टर्म एन्ड कन्डिसनहरु हुन्छ, तिनीहरुको आफ्नै रुलहरु हुन्छ। अब डेली कति विड्रो दिने त्यो दिल्ली विड्रो लिमिट अनुसार तपाईले विड्रो गर्न पाउनुहुन्छ। अनि त्यसपछि AP50K भनेको 50000 DC को भयो, 50000 DC भनेको 50000 USDT को। जस्तो कि यहाँ चाहिँ यो चाहिँ 5 लाख को भनेको छ। अब जस्तो कि योमा चाहिँ तपाईले कुरा गर्नुहुन्छ मसँग जो वालेटमा चाहिँ ब्यालेन्स चाहिँ कति छ, मसँग चाहिँ कति छ 6500 छ। भनिसकेपछि मैले 6500 को चाहिँ पुरैको चाहिँ प्याकेज लिउन पाउने होइन, किनभने यहाँ प्याकेजहरु भनेको अलरेडी यहाँ चाहिँ अलरेडी भनिसकेको छ। जस्तो कि प्याकेजहरु एउटा प्याकेज चाहिँ तपाईको 2000 को छ, एउटा 5000 को प्याकेज छ, एउटा चाहिँ तपाईको 50000 को प्याकेज छ, एउटा चाहिँ 5 लाख को प्याकेज रहेको छ। अब जसमा चाहिँ मलाई चाहिँ $6500 छ भने मैले चाहिँ कति प्याकेज लिउनु पाउने भए, AP5 के लिउनु पाउने भए। अनसेछि यो प्याकेजलाई लिउनको लागि चाहिँ मैले चाहिँ जस्ट तपाईको केही पनि गर्न पर्दैन, जस्ट यसमा चाहिँ सब्स्क्राइबमा क्लिक गर्ने। सब्स्क्राइबमा क्लिक गरिसकेपछि यो चाहिँ मेरो प्याकेज आउँछ, जस्तो कि मैले चाहिँ आइसकेको छ। अब मैले चाहिँ फाइनली यो प्याकेज लिइसके रे है, यो प्याकेज लिइसके। अनि यो प्याकेज लिइसकेपछि अब मैले चाहिँ दिनकै चार्जहरु भन्ने हुन्छ के, चार्ज गर्ने भन्ने हुन्छ। त्यो चार्ज गर्ने भनेको एउटा तरिकाले सम्झिनुस् न, जस्तो कि तपाईको चाहिँ त्यो प्याकेज लिनुहुन्छ तपाईले, त्यो प्याकेज लिइसकेपछि त्यो प्याकेजले चाहिँ तपाईलाई डेली रिवार्ड दिन्छ हैन। त्यो रिवार्डलाई चाहिँ तपाईले क्लेम गर्नुपर्छ भन्नेको त्यो अब सजिलो तरिकाले सम्झिदाखेरिमा। अनि त्यसपछि त्यो डेली तपाईले चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। त्यो चार्ज गर्नको लागि चाहिँ जुन यहाँ चार्ज लेखेको छ, यो चार्जमा क्लिक गरेर जस्तो कि यहाँ चाहिँ यो क्लिक गर्ने, यो चार्जमा क्लिक गरिसकेपछि तपाईले चाहिँ आफ्नो पासवर्ड राखेर चाहिँ तपाईले चाहिँ चार्ज गर्न पर्ने हुन्छ, डेली चार्ज गर्न पर्ने हुन्छ है। तपाईको चाहिँ डेली चार्ज गर्नु भएन भने तपाईको रिवार्ड चाहिँ लस हुन्छ, जुन कि यो अनिवार्य भनेको हुन्छ। अनि त्यसपछि चार्जको डिटेलको रूपमा पनि भनेको छ, यो प्याकेजको नाम भनेको छ। अनि त्यसपछि मैले यो प्याकेजबाट चाहिँ टोटल रिवार्ड पाउने भनेको 7500 DU पाउँछु। अनि टोटल चार्ज भनेको अहिलेसम्म चार्ज गरेको भनेको मैले 1455 DP को चाहिँ चार्ज गरिसकेको छु। र अब बाँकी चार्ज गर्ने बाँकी भनेको कति रहेको छ, मेरो चाहिँ 100% कम्प्लिट गर्नमा चाहिँ जस्तो कि 5000 DP को प्याकेज भयो चाहिँ हैन। 5000 DP को प्याकेजमा चाहिँ मैले 1455 DP प्याकेज चाहिँ चार्ज चाहिँ गरिसकेको छु भने अब 3545 DP चाहिँ मैले चार्ज गर्न बाँकी छ। अनि त्यसपछि अब चार्ज रेट भनेको चाहिँ मेरो चाहिँ चार्ज रेट चाहिँ कति छ, यो चार्ज यसरी गर्ने भनेको अब मेरो चार्ज रेट भनेको 29.1% रहेको छ। चार्ज गर्ने DP भनेको जस्तो कि मेरो चाहिँ टोटल चार्ज भनेको छ नि, टोटल चार्जमा कति देखाएको छ 1455 DP देखाएको छ। अनि त्यसपछि 1455 DP देखाएको छ भनेपछि अब मेरो चाहिँ यो प्याकेज कति छ, AP5 के भनेको 5000 DC को छ हैन। 5000 DC को भनेपछि यो चाहिँ मैले चाहिँ कति पुर्याउनु पर्यो, योलाई चाहिँ मैले 5000 नै पुर्याउनु पर्यो के, बुझ्नुभयो नि। 5000 पुर्याउनु पर्यो, 5000 DP DC भनेको सेम नै है, त्यसको एक्सचेन्ज गर्दाखेरिमा रेट नै सेम नै हुन्छ। अनि त्यसपछि तपाईको चाहिँ यो पुराउनु पर्यो। यो पुराइसकेपछि मैले चाहिँ बल्ल तपाईको विड्रल भनेको चाहिँ विड्रल कतिमा दिन्छ भनेर तपाईले सोध्नुहुन्छ भने विड्रल दिनको लागि चाहिँ तपाईको चाहिँ यो विड्रल लेखेको छ नि, यो विड्रलमा तपाईले जस्ट क्लिक गर्नु भने यहाँ माथितिर के हुनेको छ, तपाईले चाहिँ यो चार्जिङ रेट छ नि, यो चार्जिङ रेट भनेको तपाईको 30% भन्दा एबभ हुनुपर्छ भनेर भन्छ। 30% भन्दा एबभ भयो भने तपाईले चाहिँ विड्रल गर्न पाउनुहुन्छ। त्यो विड्रल गर्ने कति पर्सेन्टेजले विड्रल गर्न पाउनुहुन्छ र तपाईको चाहिँ त्यो हेर्नको लागि यो डिटेल लेखेको छ, यो डिटेलमा तपाईले क्लिक गर्नुभयो भने अनि त्यसपछि यसमा चाहिँ सबै डिटेल रूपमा देखाउँछ। जस्तो कि तपाईको चार्जिङ प्रोग्रेस भनेको 29 भनेको, अनि त्यसपछि विड्रल एक्टिभेसन हुनको लागि मैले चाहिँ विड्र गर्नको लागि चाहिँ मेरो चाहिँ 30% भन्दा एबभ चाहिँ चार्ज गरेको हुनुपर्ने हुन्छ भनेर भन्यो। अनि त्यसपछि अब मैले चाहिँ टोटल चार्ज गरेको भनेको 1455 र चार्ज गर्ने ब्यालेन्स भनेको कति छ मसँग 3545 छ। अनि त्यसपछि यसमा चाहिँ मैले चार्ज गरेर 5000 DP अथवा DC पुर्याउनु पर्ने हुन्छ। अनि त्यसपछि यो तलतिर लेखेको छ जुन तपाईले पढ्न सक्नुहुन्छ 30%। अनि त्यसपछि यो तलतिर रिमाइन्डर देखाएको छ, यो सबै पढ्नु होला, किन भन्दा भिडियो अलरेडी लामो पनि हुन्छ र अलरेडी लामो भइसकेको छ। यो सबै कुराहरु पढेर तपाईले मज्जाले बुझ्न पनि सक्नुहुन्छ। अनि त्यसपछि डिटेल रूपमा हेर्नुभयो भने तपाईको डिटेलमा चाहिँ आफ्नो प्याकेजहरु देखाएको छ, जसमा तपाई मेरो प्याकेजहरु देखायो। अनि त्यसपछि अवेलेबल विड्रेबल भनेको किनभने हाम्रो चाहिँ अवेलेबल विड्रेबल अनि त्यसपछि टोटल विड्रेबल यो चाहिँ 00 देखाउनुको कारण भनेको हाम्रो चाहिँ प्रोग्रेस चाहिँ अहिले 30% भन्दा एबभ छैन, 29 भएको छ, झन्डै अब 30% पुग्न लागेको छ। त्यो भइसकेपछि चाहिँ मैले चाहिँ विड्र गर्न पाउँछु। त्यो विड्र गर्नको लागि चाहिँ मैले विड्र गर्ने भनेको जस्तो कि मेरो चाहिँ टोटल चार्ज जब मेरो 5000 DP पुग्छ त्यसपछि चाहिँ मैले टोटल रिवार्ड भनेको कति पाउँछु, 7500 DU पाउँछु। 7500 DU पाइसकेपछि त्यो 7500 DU लाई चाहिँ मैले यहाँ जुन कि यो माइ TFA भन्ने छ, यो माइ TFAबाट पनि तपाईले हेर्न सक्नुहुन्छ यो आफ्नो प्याकेज लिएको प्याकेज। अनि त्यसपछि यो माइ रिवार्ड भनेको छ, त्यो माइ रिवार्डमा गएर चाहिँ तपाईले चाहिँ के गर्न पाउनुहुने भयो, तपाईले आफ्नो रिवार्डहरु हेर्न पाउनुहुने भयो के। जस्तो कि तपाईको चाहिँ प्याकेज लिनुहुन्छ, त्यो प्याकेज लिइसकेपछि यहाँ हेर्नुस् त, जस्तो कि यो 28 को भयो 27 को भयो यसरी तपाईले चाहिँ आफ्नो डेली चार्ज गर्नुहुन्छ। तपाईले त्यो चार्ज गरिसकेपछि तपाईको चाहिँ यो डेली चाहिँ के आउने गर्दछ टोकनहरुको रिवार्ड आउने गर्दछ। यो रिवार्डहरु चाहिँ तपाईले कलेक्ट गरेर राख्न पर्यो हैन। यो रिवार्डहरु जति तपाईले चाहिँ चार्ज गर्दै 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 जानुहुन्छ त्यति तपाईको चार्जिङ रेट बढ्ने भयो। अब हाम्रो चाहिँ मेरो 30% पुग्न लाग्यो छ। 30% भन्दा माथि एबभ पुग्यो भने मैले विथड्र गर्न पाउँछु। त्यो विथड्र गर्ने भइसकेपछि मैले चाहिँ तपाईहरुलाई चाहिँ त्यो फेरि नेक्स्ट भिडियो चाहिँ मैले आफूले विथड्र गरेको भिडियो पनि ल्याउने छु। त्यसको लागि चाहिँ तपाईले चाहिँ वेट गर्नुपर्ने हुन्छ। अनि तपाईले चाहिँ मैले सिकाएको अनुसार चाहिँ स्टेप बाइ स्टेप चाहिँ आफ्नो स्टेप बाइ स्टेप फलो गर्नु होला। अब यति भन्दा पनि हैन, अब मैले त आफूले चाहिँ सोचे मैले आफूले चाहिँ अब सबै कुराहरु भने हैन, सबै कुराहरु मैले तपाईलाई डिटेलमा अब एक्सप्लेन गरे जस्तो लाग्छ। तर पनि कुनै न कुनै कुराहरु त छुटिहाल्छ के रे। अब कुनै कुराहरु अझै पनि स्टिल तपाईलाई चाहिँ कन्फ्युज छ भने तपाईले चाहिँ मलाई सोध्न सक्नुहुन्छ डाइरेक्टली। मेरो चाहिँ कति साथीहरुले मेरो कन्ट्याक्ट नम्बर पनि माग्नु भएको थियो। त्यो कन्ट्याक्टहरु चाहिँ मेरो डिस्क्रिप्सन बक्समा चाहिँ मेरो फेसबुकको, टेलिग्रामको, व्हाट्सअपको सबैको लिंकहरु मैले चाहिँ त्यही राखिदिएको छु। त्योदेखि चाहिँ तपाईले चाहिँ जोइन भएर मसँग डाइरेक्टली सोध्न सक्नुहुन्छ। अब यो भिडियो हेरेर पनि तपाईले बुझ्नु भएन भने मलाई चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले तपाईलाई डाइरेक्टली त्यो कन्ट्याक्ट मार्फत पनि तपाईलाई मैले सिकाइदिने गर्दछु। यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीसम्म अन्त्य गर्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला। साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई अन गर्नुहोला, जसले गर्दा मैले नयाँ नयाँ भिडियोहरु, अपकमिङ भिडियोहरु लिएको हुन्छु। त्यो तपाईले सजिलैसँग मेरो यस च्यानलमा हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद, नमस्ते।